नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। धुर्मुस सुन्तली फाउन्डेसन तिर्नुपर्ने बाँकी कर छुट दिने सरकारको निर्णय। नेपाल चीन सीमानाको सीमा चिन्ह स्तम्भलाई पुनर्स्थापनाका लागि टोली गठन गर्ने। विनियोजन पुस्तकमा प्रदेशको नामलाई लिएर पर्यटन मन्त्री र शहरी विकास मन्त्रीले गरेको त्रुटिले संसदमा हंगामा। दुवै विषयमा सभामुखबाट फरक रुलिङले समस्या। बहुचर्चित कर फर्च्यौट आयोगको मुद्दामा विशेष अदालतबाट हालसम्मकै ठूलो सजाय निर्धारण। फर्च्यौट आयोगका 3 जना पदाधिकारीलाई 9 वर्ष जेल, बिगो र जरिवाना 6 अर्ब बढी। अखण्ड भारतको नक्साका सम्बन्धमा रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको परराष्ट्र मन्त्रीको भनाई। सत्य तथ्य बुझेपछि मात्रै धारणा बनाइने। आम नेपालीको लामो समयदेखिको चाहना राजनीतिक स्थिरता र विकास झन्झन टाढिँदै नेतृत्वकर्ताहरूमा चाहना पूरा गर्ने क्षमता नै देखिएन। व्यतिथिले सङ्कट चुलिँदै। भारतीय प्रधानमन्त्री मोदी राजकीय भ्रमणको लागि अमेरिकामा। अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रमको नेतृत्व गर्नेदेखि अमेरिकी संसदलाई सम्बोधन गर्नेसम्मका कार्यक्रम। र करण केसीले लिएको 4 विकेटसँगै आइसिसी 1 दिवसीय विश्वकप छिनौटको दोस्रो खेलमा नेपाल विजयी। अमेरिका 6 विकेटले पराजित, सुपर 6 मा पुग्ने सम्भावना बलियो। अब समाचार विस्तारमा। सरकारले धुर्मुस सुन्तली फाउन्डेसन तिर्न पर्ने बाँकी कर छुट दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले गिरान्चोर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरणपछि चुक्ता गर्नुपर्ने छुट दिने निर्णय गरेको छ। बैठकले नेपाल चीन सीमानाको तातोपानी झ्यामजुङ स्थित सीमा चिन्ह स्तम्भ 53(1) लाई संयुक्त रूपमा पुनः स्थापनाको लागि नेपाली टोली गठन गर्ने निर्णय पनि गरेको छ। नेपाल चीन सीमानाको तातोपानी झ्याङमुङ स्थित सीमा चिन्ह स्तम्भ 53(1) लाई 28 जना संयुक्त रूपमा पुनः स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ। अरू बाँकी निर्णयहरू हामी फेरि भोलि नै यहाँसँग मन्त्री परिषदमा विपदको बारेमा थप व्यवस्थापन गर्ने बारेमा छलफल भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा फेरि पनि हंगामा भएको छ। एमाले सांसद सूर्य थापाले मंगलबारको बैठकमा पर्यटन मन्त्रालय, शहरी विकास मन्त्रालयको विनियोजन पुस्तकबाट प्रदेशका नाम हटाइएको भन्दै आपत्ति जनाएपछि विनियोजन विधेयकमाथि मन्त्रालयगत रूपमा भइरहेको छलफल प्रभावित भएको हो। एक रिपोर्ट। पर्यटन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभालाई झुक्याएको र शहरी विकास मन्त्रालयको विनियोजन पुस्तकको त्रुटिलाई लिएर मंगलबारको बैठकमा फेरि पनि हंगामा भएको छ। मन्त्रालयको विनियोजन पुस्तकमा प्रदेशहरूका नाम नलेखी अङ्कमा उल्लेख गरेकोमा सच्याएर ल्याउने भनेर मन्त्री किराँतीले गरेको प्रतिबद्धता पूरा नभएको भन्दै एमाले सांसद सूर्य थापाले आपत्ति जनाउनुभयो। शहरी विकास मन्त्रालयको विनियोजनमा पनि प्रदेशको नाम उल्लेख गर्ने क्रममा त्रुटि भेटिएको छ। शहरी विकास मन्त्रालयले लुम्बिनी प्रदेशको सट्टा प्रदेश नम्बर 5 लेखेर विनियोजन पुस्तक सांसदका हातमा पुर्याएको थियो। शहरी विकास मन्त्रालयको विनियोजन पुस्तकको पेज नम्बर 27, 28 र 29 नम्बरमा प्रदेश नम्बर 5 लेखिएकोमा उक्त पुस्तक पनि फिर्ता पठाउन सांसद थापाले माग गर्नुभयो। सामान्य सभामुखज्यू मार्फत म पुस्तकको 27, 28 र 29 नम्बर पेजमा 50 भन्दा बढी ठाउँमा प्रदेश नम्बर 5 लेखिएको छ। यो पुस्तक फिर्ता गरियोस्, पुनः सच्याएर वितरण गरियोस् र आजको कार्यसूचीबाट यो संविधानले प्रदेशको नाम नचिनेको उल्लेख गरिएको चाहिँ यो कार्यसूचीबाट यो हटाइयोस्।
सहरी विकास मन्त्रालयले लुम्बिनी प्रदेशको नाम छुट्याइ ल्याएको विनियोजन शीर्षकमाथि छलफल हुन नसक्ने एमालेका सांसद सूर्य थापाको अडान थियो। यस विषयमा सभामुख देवराज घिमिरेले स्पष्ट पार्न सहरी विकास मन्त्री सीता गुरुङलाई समय दिनुभयो। र सहरी विकास मन्त्रालयसँग सम्बन्धित विषयमा के भएको र के भन्न चाहनुहुन्छ, म सहरी विकास मन्त्रीज्यूलाई रोस्टममा आएर आफ्नो कुराहरू राख्न यदि बोल्न चाहनुहुन्छ भने म समय दिन्छु। यस अघि सोही प्रकारको त्रुटिमा विनियोजन पुस्तक फिर्ता पठाउन रुलिङ गरेका सभामुख देवराज घिमिरेले सहरी विकास मन्त्रालयको विनियोजनमा भने छलफल चलाउन चाहेपछि सहरी विकास मन्त्री सीता गुरुङले त्रुटि भएको र सच्याउने प्रतिबद्धता जनाउँदै छलफल चलाउन आग्रह गर्नुभयो। सहरी विकास मन्त्रालय अन्तर्गतको पुस्तकमा केही त्रुटि छ भनेर माननीयज्यूले सङ्केत गर्नुभएको छ। हामीले सबै प्रदेशहरूलाई सम्बोधन गर्ने भनेर निर्णय गरेका थियौँ। कार्यक्रमिक रूपमा लिखितमा काहीँ त्रुटि भएको छ भने त्यसलाई हेरेर सच्याइनेछ। त्यसपछि सांसद छविलाल विश्वकर्माले पनि आपत्ति जनाउनुभयो। मन्त्रालयगत छलफलमा लुम्बिनी प्रदेशलाई सरकारले बिर्सन नमिल्ने भन्दै संविधान विपरीत गरेर छलफललाई अगाडि बढाउन नसक्ने उहाँले अडान राख्नुभयो। यो संविधान र कानुन विपरीतको यो काम भएको छ, तसर्थ यसलाई सच्याउने शर्तमा भन्न मिल्दैन, अगाडि बढ्न मिल्दैन। सम्माननीय सभामुख महोदय, तसर्थ मेरो अनुरोध छ कि माननीय मन्त्रीजीले यसलाई विधिसम्मत बनाएर, संविधान कानुन सम्मत बनाएर यो पुस्तक पुनर्वितरण गर्नुपर्छ र मात्रै छलफल अगाडि बढ्छ। सत्तारूढ काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने सभामुखको रुलिङ मानेर जानुपर्ने भन्दै सभामुखले पनि समान खालको रुलिङ दिनुपर्ने सुझाव राख्नुभयो। सभामुखले रुलिङ गरिसकेपछि सकेसम्म त्यो रुलिङमा असहमति व्यक्त नगरौँ, त्यसले हामीलाई अर्कै ठाउँमा लैजान्छ भन्ने मेरो आग्रह छ। सभामुखजीले रुलिङ गर्दा सबै कुरा हेरेर रुलिङ गरिदियो, त्यो पनि मेरो आग्रह हो। विनियोजन पुस्तकमा प्रदेशका नामलाई लिएर मन्त्री सुदन किरातीको झुक्याउने चाल र सहरी विकास मन्त्री गुरुङले गरेको त्रुटिसँगै दुवै विषयमा सभामुख घिमिरेबाट भएको फरक फरक रुलिङले प्रतिनिधि सभा बैठक नै प्रभावित भयो। 15 मिनट स्थगित भई बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटिहरू तत्काल सच्याउन सरकारलाई निर्देशन दिनुभयो। उहाँले सहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकामा केही त्रुटि भएको उल्लेख गर्दै सच्याउन निर्देशन दिनुभएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। विशेष अदालतले बहुचर्चित कर फर्स्यौट आयोगको भ्रष्टाचार मुद्दामा हालसम्मकै सबैभन्दा बढी बिगो, जरिवाना र सजाय निर्धारण गरेको छ। विशेष अदालतको अध्यक्ष न्यायाधीश श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बाधोस महतलाई 9 वर्ष 1 महिना, सदस्य उमेश ढकाल र सदस्य सचिव आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मालाई 9 वर्ष कैद सजाय हुने फैसला गरेको छ। विशेष अदालतले यसअघि नै उनीहरूमाथि 6 अर्ब 15 करोड 70,46,847 रुपियाँ कुल बिगो कायम गरिसकेको छ। दामा शाहीले भाग लगाउँदा हरेकले 2 अर्ब 5 करोड 46,98,949 रुपियाँ बिगो तिर्नुपर्ने विशेष अदालतले जनाएको छ। राजस्व चुहावटको मुद्दामा बिगोको दोब्बर सजाय हुने भएकाले उनीहरूले जनही 4 अर्ब 10 करोड 46,97,898 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। बिगो र जरिवाना गरेर हरेकको भागमा 6 अर्ब 16 करोड 40,96,847 रुपियाँ तिर्नुपर्नेछ। सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाब दिँदै परराष्ट्र
मन्त्री नारायण प्रसाद साउदले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिनुभएको जानकारी गराउनु भएको हो। उहाँले अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटेको विषयमा भारत सरकारको आधिकारिक धारणा आइसकेको तर्क गर्नुभयो। सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र राजनीतिक विषय नभएको भारतबाट आधिकारिक धारणा आइसकेको उहाँको भनाइ छ। सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाइएको भनी सो म्युरलको क्याप्सनमा लेखिएको र यो राजनैतिक विषय नरहेको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा समेत त्यहाँका विदेश मन्त्रीबाट आइसकेको बेहोरा समेत म सम्मानित समितिलाई अवगत गराउन। अखण्ड भारतको नक्साभन्दा पनि चित्र भएको भन्दै यसबारे स्पष्ट नभई बोल्न नमिल्ने उहाँले स्पष्ट पार्नुभयो। सरकार नेपालको नक्साको बारेमा स्पष्ट रहेको भन्दै मन्त्री साउदले 2077 असार 4 गते संविधानमा नै दोस्रो पटक संशोधन गरेर सर्वसम्मत नयाँ नक्सा समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप अध्यावधिक गरिएको स्मरण पनि गराउनुभयो। स्पष्ट छ नेपालको नक्सा के हो भन्ने कुरा हामीले 2077 साल असार 4 गते संविधानमै दोस्रो संशोधन गरेर त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेसा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु। इपिजीको प्रतिवेदनमा के छ भन्ने बारे नेपाल सरकारलाई जानकारी नभएको मन्त्री साउदको भनाइ छ। उहाँले प्रतिवेदनमा यो समावेश छ भन्ने अचोको भरमा अर्को देशलाई तत्काल पुज्न भन्न नमिल्ने तर्क गर्नुभयो। सत्तारूढ दलका सांसदहरूले नै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सत्तारूढ नेपाली कांग्रेसका नेता विमलेन्द्र नेधी र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा डुबान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ। नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमिमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानको लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताको साथ कुरा नभएको गुनासो गर्नु भएको छ। नेपालको भूभागहरू जलमग्न थालेपछि मान्छेले बाँध काट्न खोजे, पारीबाट त्यसपछि प्रहरीहरू आयो, मान्छेलाई घेरे, झन्डै धेरै दुर्घटना हुने अवस्था बनेको थियो। तर बाढी आफैले नै पानी आफैले नै त्यो तटबन्ध भत्काइदिइसकेको हुनाले त्यो पानीको निकास भारतले भयो र एक ढङ्गले चाहिँ मान्छे बस्ती धेरै क्षतिबाट अलिक जोगियो भन्न सकिन्छ। यस्ता कुराहरूमा अलिक गम्भीरताका साथ कुरा भयो भएन। बैठकमा कांग्रेस नेता विमलेन्द्र नेधीले डुबानको समस्या समाधानको विषयमा प्रधानमन्त्री दाहालको भारत भ्रमणमा प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सो समस्या समाधानको लागि दुवै मुलुक बीच भएको सन्धि सम्झौता र अन्तर्राष्ट्रिय कानूनको ख्याल गर्नुपर्ने आवश्यकता समेत औलाउनु भएको छ। हामीले कुरा उठाउँछौँ तर यसले प्राथमिकता पाइरहेको हुँदैन। अरू नै विषयहरूमा सम्बन्ध सुधार्ने बिबीले भने जस्तो वान साइडेड लभ कुरातिर बढी ध्यान हुन्छ, अरूतिर ध्यानै हुँदैन। त्यस कारणले डुबानको समस्याको बारेमा भारतसँग भारतले सीमा क्षेत्रमा नेपाल र भारतको बिचमा जुन सन्धि सम्झौता छ अथवा अन्तर्राष्ट्रिय जुन नियमन छ त्यसको आधारमा सीमा क्षेत्रमा बनाउँदाखेरि दुई देशले एकअर्कासँग सहमति र सम्मत गर्नुपर्दछ भन्ने छ, चर्चा हुन्छ। नेता निधिले डुबानको मारमा परिरहँदा पनि नेपाल सरकारले किन भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा नउठाएको भने प्रश्न समेत गर्नु भएको छ।
विपत्तिका घटनाहरूबाट यस वर्ष हालसम्म 10 जनाको मृत्यु भएको छ। यस वर्ष मनसुन सुरु भएसँगै विपत्तिका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु भएको हो। मङ्गलबार प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपत्तिका घटनाबाट हालसम्म 10 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो। त्यस्तै 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति भएको उहाँले बताउनुभयो। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवा, सभा, ताप्लेजुङ र 5 थर जिल्लामा बढी असर परेको बताउनुभयो। यही महिना 2 गते देशको पूर्वी भागमा अत्यधिक वर्षा भयो र त्यसबाट बाढी, पहिरोबाट धेरै ठुलो जनधनको क्षति हुन पुगेको छ। यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवा, ताप्लेजुङ, 5 थरमा बढी देखिएको छ। गृहमन्त्री श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकको परिवारलाई राहत उपलब्ध गराउने तथा प्रभावित घरधुरीलाई पनि सोही मापदण्ड अनुरूप तत्काल पुनर्स्थापनाका लागि रकम उपलब्ध गराइने बताउनुभयो। तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20 हजार उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज, उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। मिति 80 असार 4 गते हामी त्यस क्षेत्रको भ्रमण गरेर हिज फिर्ता भएका छौँ र आवश्यक निर्देशन दिएको छ र तीनटै सरकारको समन्वय गरेर यस प्रकारको खोज, उद्धार, राहत, तत्काल पुनर्स्थापना, अहिलेको सडकहरूको लिङ्केज जोड्ने कार्यलाई तात्कालिक प्राथमिकतामा राखिएको छ। उहाँले राहत, उद्धार तथा पुनर्स्थापनाका लागि सरकार, स्थानीय तह लगायत सरोकारवाला निकाय सबैसँग समन्वय गरी काम गरिरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राजनीतिक स्थिरता र विकास नेपाली जनताको लामो समयदेखिको चाहना हो। यसैले नै आर्थिक उन्नयन, दिगो विकास र अमन चयनको ढोका खोल्छ। तर नेतृत्वकर्ताहरू त्यो चाहना कुनै पनि हालतमा पूरा गर्न नदिने पक्षमा उभिएको जस्तो अहिलेको व्यथितिले सङ्केत गरिरहेको छ। अहिलेको यही क्रमले प्रचण्ड सरकारले पनि निरन्तरता पाएको छ। एक रिपोर्ट। तिक्ततापूर्ण सम्बन्ध बिर्सेर नेकपा एमालेको सहयोगमा प्रधानमन्त्री बन्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रमुख उद्घोष थियो, यसपालि परिणाम देखिने गरी काम गर्छु। पहिलो पटक रूपमान्द कटवाललाई सेनापतिबाट हटाउन खोज्दा बहिर्गमन हुनु परेको र दोस्रो पटक एमालेलाई देखाउनकै लागि काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनेर 9 महिनामै छाड्नु परेकाले चाहेको जस्तो काम गर्न नसकेको सार्वजनिक रूपमै बताउन थाल्नु भएको छ। प्रचण्डले पार्टी र आफ्नै छवि उकास्ने गरी काम गर्ने हुटुटी छ भनेका दाहाल 6 महिना बितिसक्दा पनि कतै रुमलिएको जस्तै देखिनुहुन्छ। बरु प्रचण्ड यति बेला सत्ता कसरी जोगाउने भन्नेतिर बढी केन्द्रित भएका सङ्केतहरू देखिएका छन्। 2064 सालदेखि कुनै न कुनै रूपमा सत्ताको नेतृत्व गरेका प्रचण्ड पछिल्लो समय कमजोर बन्दै जाँदा मोर्चाबन्दी कायम गर्दै 54 सिट सङ्ख्याको नेतृत्व गर्दै काङ्ग्रेस एमालेलाई दबावमा राख्ने रणनीतिक चाल चालेको स्पष्ट नै भइसकेको छ। सत्ताप्रतिको मोह प्रचण्डलाई मात्रै होइन, ठूला र पुराना पार्टीहरूलाई पनि उत्तिकै छ। आफू सत्तामा पुग्ने नभए सत्तामा पुगेकाहरूलाई ढाल्ने बाहेक अहिलेका नेतृत्वहरूलाई कुनै मतलब नै छैन। यसबाट पनि पुरानै नेतृत्वहरूबाट मुलुकको परिवर्तनको बाटोमा नलाग्ने विश्लेषण पनि हुन थालेको छ। छैन, मैले देखेकै छैन यिनीहरूबाट। यिनीहरूमा त्यो एउटा हुन्छ नि दिमागी लगाउने त्यो नै भएन। यो एउटा त यिनीहरूको एज पनि अब भयो, एक प्रकारले भन्यो भने उमेर पनि करिब करिब धेरै नेताहरूको त्यो भइसक्यो। जसले भनिरहनु भएको छ नि म जेल खाएँ, नेल भोगेँ, यसो गरेँ उसो गरेँ भनिरहनु भएको छ नि, त्यो सधैँ भनेर त हुँदैन। जेल नेल भोगेकै भरमा त राष्ट्र त, बोलेकै भरमा राष्ट्र त बन्ने होइन। राष्ट्र बन्नलाई त
कर्मठ व्यक्तित्वहरूको आवश्यकता पर्दछ। 2046 सालको क्रान्तिपछि देशमा बहुदलीय व्यवस्था पुनस्थापित भयो, राजनीतिक रूपमा पनि फड्को मार्यो। बहुदलीय व्यवस्था पुनस्थापनासँगै 2017 सालमा राजा महेन्द्रले लगाएको राजनीतिक दलहरूमाथिको प्रतिबन्ध पनि फुकुवा भयो। उक्त आन्दोलनपछि थुप्रै नयाँ दलको उदय भयो। काङ्ग्रेस, एमाले बाहेक मधेसवादी दल, माओवादी केन्द्र हुँदै नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी उदाए। तर मुलुकमा राजनीतिक स्थिरताको खडेरी जिउका तिउँ छ। गरिबी बढ्दो छ, विदेश पलायनले डरलाग्दो अवस्था देखिँदैछ भने आयातले देशमा उत्पादन ठप्प छ। किसानका उत्पादनले बजार भाउ नपाउँदा सडकमा फाल्नु परेको छ। यी यावत समस्याप्रति नेतृत्व चुइक्क पनि बोल्न सकेको छैन, बरु कसरी हुन्छ सत्ता जोगाउने भन्नेमै केन्द्रित देखिन्छन्। विभिन्न तथ्यहरूले, प्रमाणहरूले यसलाई पुष्टि गरिसकेका छ। विदेशीहरूको चलखेलमा, विदेशीहरूको इन्ट्रेस्टमा र विदेशी शक्तिहरूले लाभ प्राप्त गर्ने, नेपालमा भएको राजनीतिक परिवर्तनबाट विदेशी शक्तिहरूले लाभ प्राप्त गर्ने उद्देश्यका साथ विदेशीहरूले नै डिक्टेट गरेर नेपालीका राजनीतिक दलहरूलाई डिक्टेट गरे बमोजिमको जुन राजनीतिक परिवर्तन भयो, त्यस कारणले गर्दा अर्थात् विदेशीहरूको चाहना बमोजिम राजनीतिक परिवर्तन भएको कारणले गर्दा अहिले राजनीतिक परिवर्तन भएर पनि नेपालको यो अन्य प्रकारको अवस्थाहरू, यो व्यवस्था परिवर्तन भएर पनि अन्य प्रकारको अवस्थाहरू परिवर्तन हुन नसकेको मूलभूत कारण चाहिँ त्यो हो। 7 दशकदेखि नेपाली राजनीतिमा हालिमुहाली गरेको काङ्ग्रेसले 2046 सालपछि 13 पटक सरकारको नेतृत्व गर्यो। एमाले 6 पटक, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 पटक, माओवादी केन्द्रले 3 पटक सरकारको नेतृत्व गरिसके। मुलुकले 3वटा संविधान पनि पायो, तर समृद्धिको जनअपेक्षा झन्झन टाढिँदै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। बझाङमा भएको सवारी दुर्घटनामा सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री पृथ्वी बहादुर सिंहको मृत्यु भएको छ। बाँकेको कोहलपुर शिक्षण अस्पतालमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। दुर्घटनामा मन्त्री सिंहकी पत्नी अमृता सिंह र भाउजू जया देवी सिंहको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते मन्त्री सिंहसहित PSO प्रहरी हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीलाई उपचारका लागि नेपालगञ्ज लगिएकोमा मन्त्री सिंहको उपचारका क्रममा मृत्यु भएको हो। सुदूरपश्चिम सरकारका मन्त्री सिंह चढेको सुपप्र 01001648 नम्बरको गाडी डेडलधुराबाट चैनपुर आउने क्रममा दिउँसो 2 बजेतिर केदार सिंह गाउँपालिकाको छाडा भन्ने ठाउँमा सडकबाट अन्दाजी 50 मिटर तल कालङ्गा खोला किनारमा खसेको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको शल्यक्रिया गरिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत राष्ट्रपति पौडेलको मंगलबार दिउँसो छातीको शल्यक्रिया गरिएको हो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेले 72 घण्टाको नियमित निगरानीपछि मुटुको चाल बेला बेलामा कम देखेकाले विशेषज्ञहरूको सल्लाह बमोजिम शल्यक्रिया गरी पेसमेकर राखिएको जानकारी दिनुभएको छ। पेसमेकरले मुटुको चाल बनाइराख्ने काम गर्छ। गत शनिबार राति अचानक स्वास्थ्य अवस्था असामान्य बनेपछि राष्ट्रपति पौडेललाई अस्पताल पुर्याइएको हो। त्यसयता निरन्तर चिकित्सकहरूको निगरानीमा अस्पतालको सिसियुमा राखेर उपचार भइरहेकोमा मंगलबार दिउँसो छातीको शल्यक्रिया भएको हो। अस्पतालका अनुसार राष्ट्रपतिको मुटुको धड्कनलाई सामान्य राख्न छातीको शल्यक्रिया गरेर स्थायी पेसमेकर राखिएको छ। अस्पतालका अनुसार मंगलबार मध्याह 12 बजेदेखि दिउँसो 2 बजेसम्म लगाएर चिकित्सकहरूले शल्यक्रिया गरेका हुन्। हाल पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। गत मंगलबार पौडेलको सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा पनि उपचारको क्रममा एन्जिओप्लास्टी गरेर बन्द भएको मुटुको नसा खुलाइएको थियो। राष्ट्रपति पौडेल 2.5 महिनामै 5औं पटक अस्पताल भर्ना हुनुभएको छ। अल्सर, ढाड दुख्ने र छाती सम्बन्धी समस्याबाट मुक्त नहुँदै 79 वर्षीय राष्ट्रपति पौडेललाई पछिल्लो पटक मुटुको समस्या देखिएको हो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बनेर सरकार गठन हुने सम्भावना नरहेको दावी गर्नुभएको छ। मंगलबार सिंहदरबार बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले एमाले र काङ्ग्रेसबीच समीकरण बन्न सहज नरहेको टिप्पणी गर्नुभएको हो। अहिले भर्खरै एमाले र काङ्ग्रेसका बीचमा समीकरण बनिहाल्ने, मोर्चा बनिहाल्ने
र उहाँहरूले नयाँ ढङ्गले यो कोर्सलाई परिवर्तन गर्नेतिर जानका लागि त्यति सजिलो वातावरण र आधार छैन। घटनाक्रमहरू त्यसरी गएको पनि छैन। मलाई के लाग्छ भने हामीले समाजवादी आन्दोलनलाई सशक्त बनाएर लैजाने भन्दा बित्तिकै काङ्ग्रेस एमाले अरू कोही तर्सन यसमा जरुरी छैन। यस्तै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समाजवादी मोर्चा बनाएर हामी पनि सङ्गठित छौँ भन्ने सन्देश दिन खोजिएको बताउनु भएको छ। सांसद बडुले राजनीतिक दृष्टिकोणबाट वातावरण बनाउन खोजिएको महसुस आफूलाई भएको बताउनु भयो। समाजवाद तर्फ मुलुकको अब अभिष्ट हो, लक्ष्य हो, बाटो हो, यसमा हामी एक ठाउँमा हुन्छौँ भन्ने कुरालाई धेरै अन्यथा ढङ्गले बुझिरहनु पनि आवश्यक छैन। त्यसकारणले यो उहाँहरू एउटा राजनीतिक लक्ष्यका प्रति, एउटा गन्तव्यका प्रति औपचारिक रूपमा एक ठाउँमा भएकै शक्तिहरूले एक ठाउँमा आउने कोसिस गर्नुलाई धेरै अन्यथा ढङ्गले बुझिरहनु पनि जरुरी छैन। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा पीडितहरूको कलप भएको बताउनु भयो। उहाँले समाजवादको धारणामा एकरूपता हुन नसकेकाहरूको मोर्चा धेरै समय नटिक्ने दावी गर्नुभयो। उहाँले मोर्चामा संविधान च्यात्नेसम्म रहेको उल्लेख गर्दै संविधानप्रति समान दृष्टिकोण नरहेकाहरूको मोर्चाले उपलब्धि दिन नसक्ने बताउनु भयो। देशलाई फाइदा गएको छ कि छैन, नेपाली काङ्ग्रेसलाई फाइदा गएको छ कि छैन, आजको लोकतान्त्रिक व्यवस्था, आजको संविधान, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै धाराशाही बनिरहेका छन्। काङ्ग्रेस समिति आइरहेका छ भने चाहिँ काङ्ग्रेसले सोचोस् न एकपल्ट। हामी सबै छौँ, काङ्ग्रेसले कसरी सोध्छ, त्यसपछि तपाईँहरू सोच्नु हेरौँ परिस्थिति अब नयाँ ढङ्गले कसरी विकास हुन्छ। तर यसरी त मुलुक जाँदैन। यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले समाजवादी मोर्चा बनाउँदैमा काङ्ग्रेस नतर्सिने बताउनु भएको छ। उहाँले एमालेसँग दूरी बढाउनका निम्ति अरू कम्युनिस्ट नेताहरूले समाजवादी मोर्चा घोषणा गरेको बताउनु भयो। एकताको सम्भावना यो चाहिँ मोर्चापछि अब रहेन। त्यो एमालेसँग दूरी बढाउनका निम्ति अरू चाहिँ कम्युनिस्ट नेताहरूले यो गर्नुभएको हो भन्ने मलाई लाग्छ। त्यसैले यो मोर्चा बनाइसकेपछि सरकार असुरक्षित हुने, सरकारको नेतृत्व फेरिने अथवा काङ्ग्रेस त्यसमा आशंका गरेर बाहिरिने स्थिति बन्छ भन्ने मलाई लाग्दैन। सांसद पौडेलले पार्टीबाट गरिने निर्णयहरू सभापति र सभापतिका नजिकका केही नेताहरू मात्रै बसेर गर्न नहुने बताउनु भयो। नेपाल समाजवादी पार्टीका सह-अध्यक्ष तथा बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री गङ्गानारायण श्रेष्ठले समाजवादी मोर्चा घोषणापत्र असन्तुष्टि जनाउनु भएको छ। सह-अध्यक्ष श्रेष्ठले नेपाल समाजवादी पार्टीलाई नै थाहा नै नदिकन समाजवादी मोर्चा नेपालको घोषणा भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मोर्चा निर्माणको लागि विगतमा आफ्नो पार्टीसँग पनि छलफल चलेको भए पनि निर्णायक बेलामा खबर नभएको उहाँको गुनासो छ। उहाँले केही दिन अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईका बीचमा तत्काल मोर्चा गठन नहुने र गर्दा सल्लाहमै गर्ने सहमति भए पनि अचानक घोषणा हुनुले आश्चर्य लागेको बताउनु भएको छ। सार्वजनिक भएको छ, उहाँले ट्विट गर्नुभयो, त्यस पछाडि गएर तपाईँहरूको मिडियाले पनि त्यसलाई फलो गरिराखेको छ होइन, सबै बाहिर सार्वजनिक भएको छ। र उहाँले भन्नुभएको कुरा र उहाँले लेख्नु भएको कुरा होइन, अहिले तत्काल त्यो गठन नहुने भयो, जे गरिन्छ हामी सल्लाहबाटै अब चाहिँ होइन गरिन्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यसकारणले गर्दाखेरि यो शङ्का आशंका बजार हल्लाको पछाडि लाग्नु हुँदैन है भनेर व्यक्तिगत रूपमा मसँग पनि भन्नुभएको हो र बाहिर पनि उहाँले त्यही ढङ्गको सन्देश दिनुभयो। फेरि एकाएक वास्तवमा 2 दिन पनि नबित्दाखेरि नै यो जुन मोर्चा अहिले बाहिर घोषणा भइराखेको छ, म आफैलाई पनि अलिकति आश्चर्यता लागेको छ। सह-अध्यक्ष श्रेष्ठले समाजवादी मोर्चा नेपालले देशलाई समाजवादी बनाउन कायम अभि हुन्छ कि अथवा सत्ता समीकरणमा मात्रै रोमलिन्छ भन्ने प्रश्न उब्जिएको टिप्पणी गर्नु भएको छ। सत्ता समीकरणको लागि अङ्क गणितीय दाउपेचमा मोर्चा बनेको हो भने मोर्चाबारे सोच्नुपर्ने बताउनु भएको छ। यद्यपि समाजवादी मोर्चालाई अहिले नै शङ्का गर्नु नहुने उहाँको तर्क छ।
संघीय संसदको अर्थ समितिले धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुल्ला गर्न निर्देशन दिएको छ। गत साता ब्रोकर र स्टक एक्सचेन्जको नयाँ लाइसेन्स प्रक्रिया यथास्थितिमा राख्ने निर्देशन दिएको अर्थ समितिले मङ्गलबार मापदण्ड पूरा गरेका धितोपत्र दलाल कम्पनीलाई अनुमति दिन धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। समितिका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जेठ 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिनुभएको हो। उहाँले धितोपत्र दलाल तथा अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन आग्रह गर्नुभयो। मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। अब यसबाट त अरू भन्नु नपर्ला, नियम पुर्याएर त्यहाँ चाहिँ सतर्क गरेर काम गर्नुहोस् भनिसकेपछि त्यहाँ सबै पर्न आउँछन् सर। ब्रोकर लाइसेन्सको विषयमा सर्वोच्च अदालतले पनि अनुमति दिएकाले समितिले त्यसमा हस्तक्षेप गर्न नहुने बैठकमा उपस्थित अधिकांश सांसदहरूको धारणा रहे पनि यस्तो निर्देशन दिएको हो। धितोपत्र बोर्डले 43वटा ब्रोकरलाई आशय पत्र दिएकोमा 18वटालाई सञ्चालन अनुमति नै दिएको छ। हाल 50वटा ब्रोकर सञ्चालनमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्राध्यापक प्रेम चलाउने विरुद्ध मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सुन्ने समयमा उहाँले उपप्राध्यापक चलाउनेलाई न्याय दिन र पीडक नेवी संघका विद्यार्थीहरूलाई दण्डित गर्न पनि सरकारसँग माग गर्नुभयो। उपप्राध्यापक चलाउनेलाई विश्वविद्यालय परिसरमै मरणासन्न हुने गरी कुटपिट गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुका सट्टा मुद्दा समेत फिर्ता लिएको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। 2077 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्रोफेसर आफ्नो एटिएममा भएको पैसा झिक्न जान्छन् र तत्समयमा नेवी संघ निकट केही विद्यार्थीहरूले उक्त प्राध्यापकलाई फलामको रडले मरणासन्न हुने गरी कुट्छन्। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, पौतारेर हिँड्छन् र अहिले अन्ततः गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। सम्माननीय सभामुख महोदय, हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ, आज कमसेकम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुण्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? यसैगरी सुन्ने समयमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पूर्वी पहाडी जिल्लामा वर्षापछि आएको बाढी पहिरोका पीडितहरूलाई उद्धार उपचार र उचित राहतको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। सभा 5 थर लगायत पूर्वी पहाडमा भएको ठुलो जनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछु। मृतकप्रति श्रद्धाञ्जली र मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै सम्पूर्ण प्रभावित परिवारप्रति सहानुभूतिका साथ तीनै तहका सरकारलाई शीघ्रातिशीघ्र उद्धार उपचार राहत र पुनर्निर्माणमा ध्यान जाओस् भनेर सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउँछु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ढकाले संघीय संसद भवनभित्रै भएको व्यथिति र विभेदतर्फ ध्यान आकर्षण गराउनु भएको छ। संसद सचिवालयका कर्मचारीलाई खाजा भत्ता समेत हुने तर 12 घण्टा काममा खटिने मर्यादा पालको 1 पैसा पनि भत्ता नहुने विभेद उहाँले औलाउनु भएको छ। साथै संघीय संसद सचिवालयमा छानो टाल्नको लागि आएको पैसा र डिप बोरिङका लागि निकास भएको तर खर्च नभएको रकमबारे छानबिन गर्न माग गर्नुभयो। शहरी विकास मन्त्रालय अन्तर्गत पर्छ, यही बिल्डिङको व्यथितिको कुरा उठाउँदैछु। सरकार पक्ष बसेको देब्रेपट्टिको लबी प्रत्येक वर्ष चुइन्छ, शहरी विकास मन्त्रालयबाट बजेट त्यो चुइने छानो टाल्नलाई आउँदो रहेछ, यो वर्ष नि चुइन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान गर्न डिप बोरिङ खोलिएको रहेछ, पानी आउँदैन, भुक्तानी भएछ। यहीँभित्र संसद सचिवालयका कर्मचारीहरूको खाजा भत्ता छ। मर्यादा पालक दाजुभाइ दिदीबहिनीहरूको 12 घण्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई 1 रुपियाँ पनि भत्ता छैन। सांसद ढकालले संघीय संसद भवनभित्रका व्यथिति र विभेद अन्त्य हुनुपर्नेमा
जोड दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले योग सम्पूर्ण मानव कल्याणको साझा ज्ञान भएको बताउनु भएको छ। योग दिवसको अवसरमा मङ्गलबार लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले योग मानव कल्याणको साझा ज्ञान भएको बताउनु भएको हो। उहाँले योगलाई शारीरिक मानसिक र स्वास्थ्यको रूपमा मात्रै जोडेर हेर्न गरिए पनि यो आफैमा मानव कल्याणको साझा ज्ञान भएको उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबाट दुई देशबीच इतिहासदेखिको सम्बन्ध पुनस्थापित भएको भन्दै उहाँले महेन्द्रनगरबाट नेपाल आउने र भैरवा हवाई रुट सहजताका लागि सकारात्मक छलफल भइरहेको बताउनुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटबारे छलफल सकारात्मक दिशामा अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई अघि बढाउन भारत अघि बढिरहेको भन्दै योग नेपाल र भारतमा मात्रै नभई विश्वभर नै फैलिनु खुसीको विषय भएको बताउनुभयो। राजदूत श्रीवास्तवले हरेक वर्ष लुम्बिनीमा योग दिवस मनाउन भारतको चाहना रहेको पनि उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेको धरनालाई एकबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार ब्यानर सहित चलाउनेको धरनामा एकबद्धता जनाउन जिल्ला अदालत काठमाडौँका पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आफूमाथि निर्घात कुटपिट गर्ने नेवी संघका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध चलाउने सोमबारदेखि धरनामा बस्नु भएको छ। धरना स्थलमा बैशाखी टेकेर पुग्नुभएका उहाँले घाम जस्तै छर्लङ्ग घटनामा न्यायको भिख माग्नु दुःखको कुरा भएको दावी गर्नुभयो। उहाँले आफू पीडित हो कि होइन भन्ने कुरा अदालतले भन्नुपर्ने बताउनु भएको छ। अदालतले दिनलाई रात र रातलाई दिन बनाउन नहुने उहाँको तर्क थियो। उपप्राध्यापक चलाउनेले सरकार अपराधीको पक्ष पोषणमा लागेको र अपराधीहरूले राजनीतिकरण गरेको बताउनु भएको छ। उहाँले प्राध्यापकमाथि दिनदहाडै आक्रमण हुँदा न्यायको मजाक उडाइएको बताउनु भयो। छर्लङ्ग घटनामा मैले यहाँ न्यायको भिख माग्नु परिरहेछ। यो देशमा देखिराख्नु भएको छ त। मेरो माग मलाई न्याय दिनु पर्यो। म पीडित हो कि होइन भन्नु पर्यो। मलाई चाहिँ सांघातिक रूपमा आक्रमण गरेको हो कि होइन, ब्रड डे लाइटमा सङ्गठनको आडमा मलाई चाहिँ मार्ने गरेर चाहिँ आएको हो कि होइन त्यो भनिदिनु पर्यो। म पीडित हो कि होइन यति मात्र भनिदिनु पर्यो अदालतले। र अदालतले तिनीहरू पीडक हुन् कि होइनन्, तिनीहरूले गरेका थिए कि थिएनन् भनेर भनिदिनु पर्यो। दिनलाई रात, रातलाई दिन बनाउनु भएन अदालत, सरकार, कसैले पनि। उहाँले अपराधीले सञ्चार माध्यममा गएर अभिव्यक्ति दिनुले नेपालमा न्याय मरेको अनुभूति भएको बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल स्काउटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हात पारिरहेको भन्दै प्रशंसा गर्नुभएको छ। मंगलबार नेपाल स्काउटको 72औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल स्काउटको प्रशंसा गर्नुभएको हो। दक्षिण एसियाली मुलुकमध्ये सबैभन्दा बढी सदस्यता लिन सक्नु साथै अन्तर्राष्ट्रिय स्काउटका कार्यक्रमहरू नेपालमा सञ्चालन गर्नुले पनि स्काउटले राम्रा काम गरिरहेको प्रमाणित हुने पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ। कोरोना महामारीका बेलामा पनि स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले नेपाल स्काउट सधैँ अग्रमोर्चामा रहनुपर्नेमा जोड दिनुभयो। कोभिड-19 को महामारी नियन्त्रणमा पनि नेपाल स्काउटले उल्लेखनीय भूमिका खेलेको छ। नेपाल स्काउटले चिकित्सक परामर्श सेवा, जनचेतना अभियान, आइसोलेसन, क्वारेन्टिन निर्माण, खाद्यान्न वितरण, एम्बुलेन्स सेवाका साथै सङ्क्रमितहरूको शव व्यवस्थापन समेतमा गरेको सहयोगका लागि म सम्पूर्ण स्काउटहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
पूर्व राष्ट्रपति भण्डारीले नेपाल स्काउटले समाजको कलङ्क लागु औषधबाट युवाहरू टाढा राख्ने कुरा, महिला हिंसा विरुद्धका अभियान लगायत विभिन्न सामाजिक घटनाहरूमा साथ र सहयोग गर्दै आएको स्मरण गराउनुभयो। आरती शाहको लागि न्याय माग्दै माइती पक्षले जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मौहाही घर भई जनकपुर धाममा 9 थापा चोकमा रहँदै आएकी 22 वर्षीय आरती कुमारी शाहको मृत्यु भएको थियो। उनको दाइजोको कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। अनुसन्धान फितलो भएको भन्दै मंगलबार जनकपुर धाम स्थित जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा माइती पक्षले ढुङ्गामुढा गरेका छन्। मृतक आरतीको माइती पक्षले अदालत परिसरमा ढुङ्गामुढा गर्दा प्रहरीसँग झडप समेत भएको छ। झडपको क्रममा प्रहरीले लाठीचार्ज गर्दा 4 जना घाइते भएका छन्। परिवारजनले घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन जारी राखेका छन्। त्यहाँबाट त्यो इन्स्पेक्टर विक्रम शाहले महिला प्रहरीलाई अगाडि बढायो अनि लाठीचार्ज गर्न लगायो। हामीहरू छोडाउनु भयो, तब फेरि जेन्ट्स पुलिसहरूले हामीहरूमाथि लाठीचार्ज गर्न लाग्यो। अनि फेरि झडप हो भिडमा। अब कतिलाई सम्हालौँ त्यही भएर भिडमा झडप भइहाल्यो। उनीहरूले नै पहिला लाठीचार्ज गर्न थालेपछि हामीहरू पनि आक्रोशमा आएपछि हामीहरूले पनि ढुङ्गाबाजी गरे। हामीहरू आरती शाहलाई न्याय दिलाउनलाई यहाँ आएको। आरती शाहलाई यहाँ मारेर अनि हस्पिटल भर्ना गरेर अनि पछि फोन गरे हामीहरूलाई। पीडित परिवारलाई धनुषाका एसपी बेसोराज खड्का र डीएसपी वेदप्रसाद गौतमले कोटपेट गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्न माग गर्दै विरोध गरिएको हो। उनीहरूले एसपी र डीएसपीलाई निलम्बन गरी कारबाही गर्नुपर्ने, जिल्ला न्यायाधिवक्ता पोस्टमार्टममा संलग्न डाक्टरमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने, हत्याको सीआईबीद्वारा जाँच लगायतका 6 सूत्रीय माग पनि राखेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिएको बारे अर्थ समितिमा सांसदले शङ्का व्यक्त गरेका छन्। मंगलबार बसेको अर्थ समितिको बैठकमा अधिकांश सांसदले धितोपत्र बोर्डले समितिको निर्देशन र सुझावभन्दा बाहिर गएर नयाँ ब्रोकरलाई लाइसेन्स दिएको भन्दै आशंका व्यक्त गरेका हुन्। सांसदले बोर्डले समितिको सुझावभन्दा बाहिर गएर मापदण्ड पूरा नगरेका वा निष्पक्ष रूपमा लाइसेन्स वितरण नभएको शङ्का गर्ने ठाउँ भएको तर्क गरे। उनीहरूले बोर्डले ब्रोकरलाई धितोपत्र दलाल कारोबारको लागि मापदण्ड पूरा नगरी अनुमति पत्र दिएको पाइए कारबाहीको माग गर्नुभयो। दलालको संख्या विस्तार गर्ने सन्दर्भमा जस्ता मापदण्डहरू निर्धारण गरेको छ, ती मापदण्डहरू राम्रा छन्, तर ती मापदण्ड आफै कार्यान्वयन हुँदैन। मापदण्ड तपाईँले जतिसुकै राम्रो संविधान बनाए पनि, जतिसुकै राम्रो कानुन बनाए पनि, जतिसुकै राम्रो निर्णय गरे पनि त्यो निर्णय कानुन संविधान कार्यान्वयन गर्ने सन्दर्भमा व्यक्तिको भूमिका जोडिनु पर्छ। त्यहाँनिर ठिक गर्नु वा बेठिक गर्नु भनेर प्रश्न गर्ने स्थिति उत्पन्न हुन वा नहुन सक्छ। त्यस कारणले निर्णयहरू आफै सफल नीतिको निर्णय आफै सफिसियन्ट हुँदैन। त्यसको कारण कसरी गरिन्छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। जस्तो सिधै तपाईँलाई हामी निर्देशन पनि गर्न सक्दैनौँ। हामीले अर्थ मन्त्रालय मार्फत तपाईँलाई चाहिँ निर्देशन गर्नुपर्दछ। त्यसले गर्दाखेरि कानुन सम्मत ढङ्गले जुन हिसाबले तपाईँले प्रक्रियालाई अगाडि बढाउनु भएको छ, त्यो प्रक्रियालाई अगाडि बढाएर
यो धितोपत्र बोर्डबाट जुन लाइसेन्स प्राप्त भएका ब्रोकरहरू छन् तिनीहरूबाट समाजलाई लाभ दिने र अहिलेको कठिन परिस्थितिमा अर्थतन्त्रलाई गतिशील हुने काममा तपाईको ध्यान केन्द्र के विषय पनि ध्यान दिनु पर्यो भने यो मार्केटलाई ब्रोकर लाइसेन्स या ब्रोकर कम्पनीहरू कतिवटा आवश्यक छ, भाइबल कतिवटा छ, के कम्प्लिटली ओपन छोड्ने नाममा या प्रतिस्पर्धा गराउने नाममा 100, 200, 300, 500 मान्छेले पनि ब्रोकर लाइसेन्स दिइराख्ने कुरा यो ठिक हो त? यो मार्केट यो तरिकाले चल्छ त? यो तरिकाले मार्केट अनुशासित हुन्छ त? स्वाभाविक रूपमा यो प्रश्न उठिरहेको छ। यो तरिकाले मार्केट अनुशासित हुँदैन। कति आवश्यक छ मार्केटलाई, नेपाली मार्केटमा ब्रोकर लाइसेन्स या ब्रोकर कम्पनी कति आवश्यक छ, यो कुरामा पनि अध्यक्षज्यूसँग म प्रश्न गर्न चाहन्छु। धितोपत्र बोर्डले गरिरहेका कामका सन्दर्भमा उसलाई कानुन बमोजिम नियम बमोजिम प्राप्त अधिकारका सन्दर्भमा उसले गर्ने भयो, तर उसले गर्ने कामहरू पारदर्शी हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो र निर्विवाद हुनु पर्यो भन्ने बारेमा हाम्रो कन्सर्न हो। सांसदहरूले धितोपत्र बोर्डले गर्ने काम प्रतिस्पर्धी र विवाद रहित हुनुपर्ने, असोज 2 गते 85 दिनको सूचना राखेर पुरानो संसदको समय सकिने र नयाँ सदन नआइपुग्ने समय छानेर नयाँ ब्रोकर लाइसेन्सको लागि सूचना किन ननिकालियो सांसदहरूको प्रश्न छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राजकीय भ्रमणको लागि अमेरिका पुग्नु भएको छ। राष्ट्रपति जो बाइडेनको निमन्त्रणामा अमेरिका पुग्नु भएका प्रधानमन्त्री मोदीले आज संयुक्त राष्ट्र संघको मुख्यालयमा अन्तर्राष्ट्रिय योग दिवस मनाउने कार्यक्रमको नेतृत्व गर्नुहुनेछ। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाको लागि सन् 2014मा संयुक्त राष्ट्र संघको महासभामा भारतीय प्रधानमन्त्री मोदीले नै प्रस्ताव गर्नु भएको थियो। महासभाले पारित गरेसँगै हरेक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिएको हो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने कार्यक्रमको नेतृत्व गरेपछि मोदी वाशिंगटन डीसी जाने कार्यक्रम रहेको छ। बिहीबार व्हाइट हाउसमा उहाँलाई औपचारिक रूपमा स्वागत गर्ने र राष्ट्रपति बाइडेनलाई भेट्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीले बिहीबार नै अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई पनि सम्बोधन गर्नुहुनेछ। अमेरिकामा प्रधानमन्त्री मोदीप्रति द्विपक्षीय समर्थन र सम्मान प्रदर्शन गर्दै प्रतिनिधि सभा र सेनेट दुवैले ऐतिहासिक भाषणका लागि निमन्त्रणा दिएका थिए। अमेरिकी कांग्रेसको संयुक्त सत्रलाई 2 पटक सम्बोधन गर्ने उहाँ पहिलो भारतीय प्रधानमन्त्री हुनुहुनेछ। उहाँले 7 वर्ष अघि अमेरिकी कांग्रेसलाई सम्बोधन गर्नु भएको थियो। शुक्रबार प्रधानमन्त्रीलाई अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकनले संयुक्त रूपमा दिवा भोजको आयोजना गर्ने कार्यक्रम छ। त्यसपछि उहाँले अमेरिकी व्यवसायीहरूसँग पनि भेट गर्ने भारतीय परराष्ट्र मन्त्रालयले जनाएको छ। मोदीले 20 अमेरिकी कम्पनीका प्रमुखसँग भेट्ने र जोन अफ केनेडीमा केन्द्रमा 1500 भन्दा बढी व्यवसायीलाई सम्बोधन गर्ने बताइएको छ। मोदी त्यहीबाट शनिबार इजिप्टको राजकीय भ्रमणको लागि काइरो जाने कार्यतालिका रहेको छ। अब पालो खेल समाचारको। जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिताको दोस्रो खेलमा नेपालले अमेरिकालाई पराजित गरेको छ। जिम्बाब्वेको राजधानी हरारे स्थित टागासिङ्गा स्पोर्ट्स क्लबमा मंगलबार नेपालले अमेरिकालाई 6 विकेटले हराएको हो। अमेरिकाले दिएको 208 रनको लक्ष्य नेपालले 43 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा भीम सार्कीले अभिजित 77 र दिपेन्द्र सिंह ऐरीले अभिजित 39 रन बनाए। त्यसैगरी कुशल भुर्तेल 39, रोहित पौडेल 16 रन बनाए। 5 विकेटका लागि भीम सार्की र दिपेन्द्र सिंह ऐरीले 64 बलमा अभिजित 74 रनको विजयी साझेदारी गरेका हुन्। अमेरिकाका नोस्तुसा केन्जिगे, सौरभ नेत्रा भालकर, निसर्ग पटेल र स्टेभन टेलरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको अमेरिकाले 49 ओभरमा 207 रन बनाउँदा सबै विकेट गुमायो। अमेरिकाका सायन जान्सिगरले अभिजित 100 रन बनाए। सुशान्त मदानीले
42 र वेस्ट इन्डिज विरुद्ध शतक बनाएका गजानन्द सिंह 26 रनमा आउट भए। नेपालका करण केसीले 4, गुलसन झाले 3 तथा दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। जीतसँगै सुपर 6 मा पुग्ने नेपालको सम्भावना बलियो भएको छ। नेपालको बिहीबार वेस्ट इन्डिजसँग तथा शनिबार नेदरल्यान्ड्ससँग खेल्नेछ। मालदिभ्समा जारी 5 नेसन पुरुष बास्केटबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल पराजित भएको छ। मालेमा भएको दोस्रो सेमिफाइनलमा नेपाललाई भुटानले बजर बिटमा हराएको हो। रोमाञ्चक खेलमा भुटानले नेपाललाई 61-60 स्कोरले हराएको छ। अन्तिम सेकेन्डको बजर बिटमा 3 अङ्क जोडेपछि भुटानले फाइनल यात्रा तय गरेको हो। नेपाल भने दुर्भाग्यपूर्ण नतिजासँगै फाइनलमा पुग्नबाट वञ्चित भएको छ। लेग चरणमा शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको नेपाललाई भुटानले लगातार दोस्रो खेलमा हराएको हो। लेग चरणको पहिलो खेलमा समेत नेपाललाई भुटानले 61-55 ले हराएको थियो। अब भुटानले फाइनलमा बङ्गलादेशको सामना गर्नेछ। बङ्गलादेशले पाकिस्तानलाई 59, 79, 65 ले हराएर फाइनलमा स्थान पक्का गरेको हो। दक्षिण एसियाली फुटबल महासङ्घ साफको आयोजनामा आजदेखि भारतको बेङ्गलोरमा 14औं संस्करणको साफ फुटबल च्याम्पियनसिप सुरु हुँदैछ। धेरै नयाँ खेलाडी रहेको नेपाली टिम थोरै समयको तयारी र एउटा मात्रै मैत्रीपूर्ण खेल खेलेर बेङ्गलोर पुगेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले कठिन प्रतिद्वन्दी विरुद्ध खेल्न तयार रहेको बताएका छन्। समयमा रहेको नेपालले पहिलो खेलमा आज कुवेतको सामना गर्दैछ। नेपाली कुवेतसँग अहिलेसम्म 9 खेल खेल्दा 8 खेलमा पराजित भएको छ भने पछिल्लो 1 खेलमा गोलरहित बराबरी खेलेको छ। नेपालकै समूहमा भारत र फिफा निलम्बनबाट फर्केर पहिलो पटक साफ खेल्न लागेको पाकिस्तान छन्। राष्ट्रिय टोलीका दर्जनभन्दा बढी खेलाडी राम्रो भविष्य खोज्दै अस्ट्रेलिया गएकाले नेपाली टिममा नयाँ र युवा खेलाडीको बाहुल्यता छ। 14 पटक यो प्रतियोगिता खेल्न लागेको नेपाल प्रतियोगिताको गत संस्करणमा फाइनलमा पुगेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। धुर्मु सुन्तले फाउन्डेसन तिर्न पनि बाँकी कर छुट दिने सरकारको निर्णय। नेपाल चीन सीमानाको सीमा चिन्ह स्तम्भलाई पुनः स्थापनाको लागि टोली गठन गर्ने। विनियोजन पुस्तकमा प्रदेशका नामलाई लिएर पर्यटन मन्त्री र शहरी विकास मन्त्रीले गरेको त्रुटिले संसदमा हंगामा। दुवै विषयमा सभामुखबाट फरक रुलिङले समस्या। बहुचर्चित कर फर्च्यौट आएको मुद्दामा विशेष अदालतबाट हालसम्मकै ठूलो सजाय निर्धारण। फर्च्यौट आएका 3 जना पदाधिकारीलाई 9 वर्ष जेल, बेगो र जरिवाना 6 अर्ब बढी। अखण्ड भारतको नक्साका सम्बन्धमा रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको परराष्ट्र मन्त्रीको भनाई। सत्य तथ्य बुझेपछि मात्रै धारणा बनाइने। आम नेपालीको लामो समयदेखिको चाहना राजनीतिक स्थिरता र विकास झनझन टाढिँदै नेतृत्वकर्ताहरूमा चाहना पूरा गर्ने क्षमता नै देखिएन। बेथितले सङ्कट चुलिँदै। भारतीय प्रधानमन्त्री मोदी राजकीय भ्रमणका लागि अमेरिकामा। अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रमको नेतृत्व गर्नेदेखि अमेरिकी संसदलाई सम्बोधन गर्ने समयका कार्यक्रम। र करण केसीले लिएको 4 विकेटसँगै आइसिसी 1 दिवसीय विश्वकप चरणको दोस्रो खेलमा नेपाल विजयी। अमेरिका 6 विकेटले पराजित। सुपर 6 मा पुग्ने सम्भावना बलियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।